राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेर ठूला दलका शीर्ष नेताहरू चकित परेका छन्। चितवन, तनहुँ र बाराको मतगणना भइरहेका बेला सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ठूला दलका नेताहरूको बैठक बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरू बैठकमा सहभागी थिए। बैठकले औपचारिकता लिनुअघि नेताहरूबीच उपनिर्वाचनको सामान्य समीक्षा भएको थियो। तनहुँमा स्वर्णिम वाग्लेले पाएको मत र चितवनमा रवि लामिछानेले पाएको मतबारे नेताहरूले चर्चा गरेका थिए। बैठकमा सहभागी एक नेताले दिएको जानकारी अनुसार निर्वाचन मतपरिणामको विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले देउबा र प्रचण्डलाई ठट्यौली पारामा जिस्काएका थिए। उनको ठट्यौली थियो, के हो गठबन्धन गरेर पनि रविको पार्टीलाई त रोक्न सक्नु भएन नि। जवाफमा देउबा र प्रचण्डले तपाईँको ताल पनि त देखियो नि भनेपछि नेताहरूबीच हाँसो चलेको थियो। संवैधानिक परिषद सम्बन्धी विधेयक, टीआरसी र संसदीय समितिको भागभण्डाका विषयमा छलफल गर्न बसेको बैठकको अनौपचारिक समयमा शीर्ष नेताहरूले केही बेर रवि लामिछाने नेतृत्वको पार्टीले लिइरहेको अग्रताका विषयमा चर्चा गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँका त उम्मेद्वार थिएनन्, तनाव नै भएन नि होइन भनेर छेड हानेका थिए। ओलीलाई सिधा जवाफ नदिएका प्रधानमन्त्री प्रचण्डले भो अब विषयवस्तुमा प्रवेश गरौं भनेको ती नेताले जानकारी दिए। बैठकमा चुनावको विषयलाई लिएर हाँसो र ख्यालठट्टा चले पनि तुलनात्मक रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने केही तनावमा देखिन्थे। यसअघि काङ्ग्रेसको पोल्टामा रहेको तनहुँ क्षेत्र नम्बर एक रासोपाको पोल्टामा गएको र स्वर्णिम वाग्लेलाई काङ्ग्रेसमा जोगाउन नसकेको आरोप पार्टी वृत्तमा लागेपछि देउबा तनावमा देखिएका हुन्। यसअघि आज बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि देउबाले तनहुँको निर्वाचन परिणामप्रति चिन्ता व्यक्त गरेका थिए। तनहुँमा सोच्दै नसोचेको परिस्थिति उत्पन्न भएको भन्दै देउबाले अब एकताबद्ध भएर अघि बढ्नुपर्ने भन्दै पार्टीका सांसदहरूलाई भनेको संसदीय दलको बैठकमा सहभागी एक नेताले जानकारी दिए। अघिपछि बैठकमा प्रफुल्लित मुद्रामा देखिने देउबा सोमबारको संसदीय दलको बैठकमा भने तनावपूर्ण मुद्रामा प्रस्तुत भएका थिए। बैठकमा सहभागी नेताले भने अघिपछि पनि पार्टी सभापति हडबडाएको भावमा देखिनुहुन्थ्यो, तर आजको बैठकमा भने उहाँ ज्यादा नै हडबडाएको र खिन्न शैलीमा देखिनुभयो। बैठक सकिएपछि पनि आफू निकटका नेतासँग देउबाले तनहुँमा स्वर्णिमले यति धेरै मत ल्याउला भनेर आफूले नसोचेको बताएका थिए। उनको भनाइ थियो, स्वर्णिमले यति धेरै मत ल्याउला भनेर मैले सोच्दै सोचेको थिएन, केटोले त तहलकै पिटेछ। पार्टी संसदीय दलको बैठकमा कुनै पनि नेताले मुखै खोलेर देउबासँग स्वर्णिमलाई पार्टीमा टिक्न नदिएको तपाईँले त हो नि भन्न नसके पनि बैठक सकिएपछि भने स्वर्णिमलाई जोगाउन नसक्नु देउबाको कमजोरी रहेको टिप्पणी गरेका थिए। तनावै तनावका बीचमा प्रधानमन्त्री कार्यालयमा शीर्ष नेताको बैठकमा सहभागी भएका देउबा त्यहाँ पनि मुड अफ देखिन्थे। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच ख्यालठट्टा चले पनि देउबा भने खासै नबोलेको र बैठक सकिनासाथ हिँडिहालेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। रवि लामिछाने नेतृत्वको पार्टीले यही गति लिने हो भने आउँदो निर्वाचनमा ठूला दलहरूका लागि सिंहदरबार र संसद भवन सपना हुन सक्ने भन्दै गम्भीर हुनुपर्नेमा सबै नेताहरू सहमत भएको बताइएको छ। तर बैठकमा सहभागी दोस्रो तेस्रो तहका नेताहरूले भने रासोपाको उदयबाट त्यति धेरै आत्तिहाल्न पर्ने अवस्था नरहेको बताएका थिए। आज तिनवटा दलका शीर्ष नेताहरूको प्रमुख नेताहरूको चाहिँ बसाइँ निकै सौहार्दपूर्ण भयो र उपलब्धिमूलक पनि भयो भन्ने लाग्छ। जे जे विषयहरू हामीले छलफलका क्रममा थिए ती विषयहरू आज टुङ्गोमा पुगेका छन्। यसलाई चाहिँ हामीले खुसी मान्नुपर्छ भन्ने म ठान्छु। र खास गरी चाहिँ समितिहरूका सन्दर्भमा चाहिँ जुन दुईवटा संयुक्त समितिहरू छन् तपाईँहरूलाई थाहा छ, त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कङ्ग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमाले
को सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10 वटा विषयका समिति मध्ये नेकपा एमालेले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमालेले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेका छ। र टिआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। जे जे आज मेजर मेजर इस्युजहरू थिए ती विषय टुङ्गो लागेका छ। कस्तो कति सदस्य भन्ने केही विशेष समिति 15 सदस्य हुन्छ। 15 सदस्य भनेको अनि अर्को तपाईँहरूको जुन संसदीय सुनवाई समितिमा 4 सदस्य माग गर्नुभएको थियो उतापट्टि संसदीय माग्नुभएको थियो दुईवटा संसदीय सुनवाई समितिमा नेकपा एमाले 4 नै पाउनु अनि कङ्ग्रेसले नेतृत्व कति पाउने भयो 10 वटा विषयगत र संयुक्त जोड सत्ता पक्ष उहाँहरूले चाहिँ को कसले कति कति लिनुहुन्छ उहाँहरूको कुरा रह्यो। नेकपा एमाले प्रतिनिधि सभामा भएका विषयगत समितिहरूको सन्दर्भमा चाहिँ लेखा समिति र अर्को एउटा कुनै एउटा समितिको नेतृत्व चाहिँ संयुक्त गर्छ। संयुक्त समितिमा चाहिँ एउटा समितिको नेतृत्व नेकपा एमाले प्राप्त गर्छ र संसदीय सुनवाई समिति र मा चाहिँ 4 वटा नै एमाले पाउने गरी सहमति छैन भनेको भोलिको बैठकमा केही सकारात्मक रूपले सकारात्मक होइन सबै काम अब भोलिबाट अगाडि बढ्छ। 1-2 दिनभित्र सबै काम कम्प्लिट हुन्छ। अब 1-2 दिनमा ती गर्नुपर्ने काम सबै सकाएर सदनमा मन लाग्छ सदन त्यस पछाडि स्थगित हुन्छ। अधिवेशन कति अब 1-2 दिनभन्दा उता नजाला 15 गते त्योभन्दा पछाडि जाँदैन। नेकपा एमालेका आफ्नो निश्चित सिद्धान्तहरू छन् उद्देश्यहरू छन् कार्यक्रम छन् हाम्रो पार्टीका मूल्य मान्यता आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ। यसका लागि हामीले यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्योमध्ये टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने त्यो 15 सदस्य हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू 2 थिए त्यो 2 मध्ये हाम्रो संसदमा भएका 2 ठुल्ठुला दलले एउटा लिने एउटाले अर्को लिने यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभन्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएको छ। अब हामी भोलिकै बैठकदेखि अब विशेष समिति संयुक्त समिति यी सबै समितिहरूलाई पूर्णताका साथ अगाडि बढाउने गरेर जान्छ। अब यसलाई पनि लामो समय नलैजाने भनेर भन्ने छ। सामान्यतया 2-3 दिनमा हामी सबै कामहरू सक्छौँ। हस् धन्यवाद। छिटो नेपाली काङ्ग्रेसले विशेष गरेर लेखा समिति बाहेक अन्त प्रतिपक्षले दावी गर्नु हुँदैन भनिरहेको थियो। अहिले 3 समिति दिन तयार हुनु होइन 2 विषयगत समिति एउटा चाहिने संयुक्त समितिको नेतृत्व दिन तयार हुनु। हामीले संसद भित्र भएका सबै राजनीतिक दलहरू आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गर्नुपर्छ र त्यसका लागि हाम्रा आफ्ना आफ्ना राजनीति छन्, आफ्ना आफ्ना राजनीतिक कोण छन्, आफ्ना राजनीतिक विचार छन्। तर संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। अब यसमा मूलत अब समितिहरू बन्छन्, 10 विषयगत समिति छ, 2 संयुक्त समिति छ। त्यसरी नै ती समितिहरूलाई पूर्णता दिने कुरा भएको छ र त्यसमा चाहिँ त समितिको नेतृत्व पनि सहमतिकै आधारमा चयन गर्ने कुरा भएको छ। त्यसका सँगसँगै यो सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ त्यसलाई विशेष समिति गठन गरेर टुङ्ग्याउने कुरा भएको छ र अहिले संसदमा यो अधिवेशनमा गर्नुपर्ने जे बाँकी कामहरू थिए सहमतिमै टुङ्ग्याउने गरेर सहमति भएको छ।